चर्चित लोकदोरी गायक पशुपति शर्माले शुक्रबार युट्युब मार्फत सार्वजनिक गरेको नयाँ गीत लुट्न सके लुट कान्छा युट्युबबाट हटाएका छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट लगायतका व्यङ्गात्मक शैलीमा नेपालमा बढिरहेको भ्रष्टाचार व्यतिथिका बारेमा लेखिएको नयाँ गीत उनले युट्युबबाट हटाएका हुन्। आफूले कुनै पनि राजनीतिक दललाई लक्षित गरेर गीत नल्याएको भए पनि कसैलाई अप्ठ्यारो परेको भए क्षमा माग्ने पनि गायक शर्माले बताएका छन्। आफूले नेपालमा बढ्दो विसङ्गति र विकृति उजागर गर्न मात्र खोजेको बताउँदै शर्माले यही गीतलाई परिमार्जन गरेर छिट्टै बजारमा ल्याउने पनि जानकारी दिएका छन्। आउनुहोस् कुरा गरौँ अब उक्त गीतको। गीतमा सरकारका काम कारवाहीका साथै राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेकै आसपासमा गायक पशुपति शर्माको उक्त गीत बाहिर आएको हो। गीतको सुरुमै शर्माले भनेका छन्, पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही, त्यसैले भन्न मन लाग्यो लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। पछिल्लो समय सुशासन कायम गर्ने मुलुकको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै घुस आतङ्क मचिनु मालपोत भन्सार लगायतका जनताले दैनिक सेवा लिने सरकारी निकायहरूमा हुने घुस र भ्रष्टाचार आतङ्क फैलिनु जस्ता विषयहरूसँग शर्माको गीतको भाव मेल खान्छ। शुक्रबार मात्रै अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको प्रमाण सार्वजनिक भएपछि पदबाट राजीनामा दिन बाध्य भएका थिए। कतिपय नेताहरूकै सुझावका कारवाहीबाट बच्न पाठकले राजीनामा दिएको भन्दै आलोचना समेत गरेका छन्। शर्माको गीतमा यसअघि भ्रष्टाचारको आशंका गरिएको व्हाइट बडी काण्ड, 33 किलो सुन काण्ड लगायतका विषयहरूलाई समेत व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। गीतमा राजधानीसहित देशभर विकासका आयोजना अलपत्र परेको, जताततै लोकतन्त्रले राज गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले चढ्ने हेलिकप्टरको प्रसङ्ग समेत जोडिएको छ। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट गीतमा भनिएको छ। गत बिहिबारबाट बजारमा आएको उक्त गीतले वर्तमान अवस्थामा देखिएका भ्रष्टाचार काण्डदेखि विकास निर्माणमा हुने बदमासीहरूलाई चित्रण गरेको छ। गीतको अभिनयमा गायक शर्मा, प्रज्वल भण्डारी र मन्जु बिका देखिएका छन्। युट्युबमा अपलोड गरिएको 2 दिनकै बिचमा भिडियो 13 ट्रेन्डिङमा रहेको थियो। पशुपति शर्माले उक्त गीत युट्युबबाट हटाएपछि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा उक्त गीत सरकारको दबावका कारण पशुपति शर्माले युट्युबबाट हटाएको भनेर न्युज भाइरल भएको छ। यसै विषयमा शनिबार साँझ पशुपति शर्माले एउटा स्ट्याटस लेखेका छन् फेसबुकमा। उनले स्ट्याटसमा लेखेका छन्, आदरणीय श्रोता एवं दर्शकबिन, साथै मेरा प्यारा शुभचिन्तकजीहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराइबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूले असन्तुष्टि रहन गएकोले जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि नै माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु र अन्त्यमा म यही
देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अक्षमता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद, पशुपति शर्मा। प्रस्तुत थियो पशुपति शर्माको फेसबुक स्ट्याटस। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, आफ्नो विचार कमेन्टमा लेख्नुहोला, साथै यो भिडियोलाई सेयर गर्नुहोला, साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।